तोही त गए रुना रुना सम्झना छाडी गए खाली माग भरेर मेरी मायालु सम्झिरहे मुखले खाता जुनी जुनीको सम्झना छाडी गए सम्झना गरेर मेरी मायालु सम्झिरहे गीतैले चाहिँ खान पुग्दैन होइन त्यसै गरी मैले सुदूरपश्चिमका गीतहरू सङ्ख्यात्मक रूपमा बढी गएको छु खासै मार्केट त्यस्तो पेल्न सकिनँ पैसै भएपछि सब गयो नै होइन पैसा बिना त राम्रो तरिकाको बनाउनै सकिन्न भिडियो फुचे जस्तो हुँदैन राम्रो कलाकारलाई राख्ने हो भनेपछि पैसा चाहिन्छ होइन म चाहिँ योभन्दा पहिले पनि म गीतकै लागि 3-4 वर्ष बेङ्गलोरमा चाहिँ काम गरेँ होइन इन्डिया गएर गीत निकाल्छु भन्ने त्यहाँबाट आय आर्जन गरेर फेरि गीत निकालेँ गीतकै लागि म यो काम गरिरहेँ भन्नु पऱ्यो अन्तिम दिन तोलाई मैले जुनी फेरौँ कि भेट्नलाई पाएन घुटुक जहरती धरती छोडौँ कि कैडोलीमा सड्ने बेला जुनी फेरौँ कि रोक्नलाई सकेन घुटुक जहरती धरती छोडौँ कि अहिले तपाईँ यो काममा लागिराख्नु भएको छ अब तपाईँले गायन क्षेत्र छोड्नु भयो कि हो कि के हो त होइन त्यो छोडेको छैन अझै पनि त्यसलाई म जे काम गरेर पनि गीत सङ्गीतलाई म छोड्नै सक्दिनँ बरु पैसा नआओस् म चाहिँ 2 दिन भोको रहेर पनि 1 दिन चाहिँ खाएर पनि गीतको लागि म जगेर्ना गरेर गीत निकाल्छु नै एकदमै फेसबुकको त्यहाँ देख्दाखेरि अब आफैको मन है त्यो माया त रहेछ भने जस्तो पनि हुन्छ होइन फेसबुकको टाइमलाइनहरूमा मलाई नै टेक गरेको थियो होइन तिनीहरूको माया देखेर है त्यो पक्कै पनि माया त गर्ने रहेछन् जस्तो लाग्छ गर्ने कि मैले काम त्यही हो गर्ने होइन काम अब मैले नवराज विष्टले चाहिँ काम गरिरहेको छ तर नवराज विष्टको कलाले चाहिँ काम गरिरहेको छ होइन काम त म यो जे पनि गर्न तयार छ तर कला मेरो उयो होइन तर काम चाहिँ म जे पनि गर्न तयार छु भन्ला सानो राम्रो थियो ऊ राम्रो थियो उसले तिमीलाई के कमी थियो हाम्रो माया यो जुनीमा सम्भव हुँदैन सोध्यो भने तिमीले त्यो दिन म त पक्कै पनि जीवित हुँदैन रातो सारी होठमलाली लाइनी उस्तै हो मेरी काली नेपालकी हिरुनी जस्ती हो नाचन नाचन ए मेरी काली बाबालाई बाबालाई मसाइ देऊ तिजमा यसपालि अर्कैको हात समाए मैले त रुनु रहेछ भुलेर कसँग गए तै पनि पराया कि भाग्यमा हुनु रहेछ स्वागत छ यहाँलाई पिएनबी मिडियामा धन्यवाद तपाईँको परिचयबाट सुरुवात गर्न चाहन्छु म तपाईँको परिचय मेरो नाम चाहिँ नवराज विष्ट घर चाहिँ दार्चुला मर्मा गाउँपालिका वार्ड नम्बर 3 बर्मती विशेष गरी तपाईँ गायन क्षेत्रमा लाग्नु भएको व्यक्ति काठमाडौँ कसरी आइपुग्नु भयो के को लागि आइपुग्नु भयो र तपाईँ आज यो ठाउँमा के गर्दै हुनुहुन्छ पनि हामीलाई बताइदिनुहोस् न म खासै काठमाडौँ 2071 सालमा आएको हो त्यही गीतहरू रेकर्डिङ गरौँ भनेर अब गीतहरू रेकर्डिङ गरेर पनि अब खासै आमदानी त्यस्तो भएन है गीतहरू अब चलि आफू चाहिँ चल्न सकेन त्यस्तै अहिले चाहिँ ढुङ्गा माटोहरू यस्तै ओसार्ने त्यस्तै काम गरिरहेको छौँ 15 गीतहरू तपाईँले रेकर्ड गराउनु भयो आफ्नै गीतहरू है 15 भनेको सानोतिनो पनि कुरा होइन धेरै गीत रेकर्ड गराइसक्नु भएको तपाईँमा गाउने एउटा खुबी भएको व्यक्ति तर 81 तपाईँ त्यो गायन क्षेत्रबाट हराएर त्यो क्षेत्रलाई नै त्यागेर कसरी यो काममा संलग्न भइरहनु भएको छ केही बाध्यता अथवा त्यहाँबाट चाहिँ तपाईँले केही आमदानी गर्न नसक्नु भएको अवस्था हो कि के हो खास चाहिँ खासै अब आमदानी नै भएन है अब आमदानी भने अब कार्यक्रम यताउता भएपछि हो त्यसको अहिलेको हाम्रो विभिन्न अब त्यो गीतैले चाहिँ खान पुग्दैन होइन युट्युबबाटै कति आउँछ त्यस्तै हाम्रो एउटा सुदूरपश्चिम नेटवर्कले पनि त्यस्तै सबै ठाउँमा युट्युब चल्दैन है युट्युबबाट पनि अलिअलि त हुन्थ्यो विशेष गरी मैले सुदूरपश्चिमका गीतहरू सङ्ख्यात्मक रूपमा बढी गएको छु यताको त लोकदोहरू 3-4 वटा होला मेरो 30 को लगायत 30 को पनि गाएको आउनु त अर्को त्यो खासै मार्केट त्यस्तो पेल्न सकिनँ पैसै भएपछि सबै होइन
पैसा बिना चाहिँ राम्रो तरिकाको बनाउनै सकिन्न, भिडियो फुचे जस्तो हुँदैन, राम्रो कलाकारलाई राख्ने हो भनेपछि पैसा चाहिन्छ होइन। त्यही भएर पैसा नभएर चाहिँ अब यही काम गरेर पनि गीत सङ्गीतलाई नै केही गरौँ भनेर अहिले यो काम गरिरहेको छु। सुदूरपश्चिमबाट म केही गायन क्षेत्रमा केही गर्छु भनेर त्यो एउटा अठोट बोकेर नै तपाईँ काठमाडौँ भित्रनु भएको थियो होला, कसरी त्यो अठोट? म चाहिँ योभन्दा पहिले पनि म गीतकै लागि 3-4 वर्ष बेङ्गलोरमा चाहिँ काम गरेँ होइन, इन्डिया गएर गीत निकाल्छु भने त्यहाँबाट आय आर्जन गरेर फेरि गीत त निकालेँ। गीत अब भाग्यवश भनौँ है अलिक चल्यो भन्छन् पनि, अब चल्न त चल्यो होला है, चल्यो कि चल्न त्यो मलाई पनि थाहा भएन। अलिकति अब त्यहाँका दर्शक श्रोता मनभावहरूले हेर्दाखेरि गीत चाहिँ राम्रो छ भन्छन् है, तर अब त्यसले पनि नपुगेर अब गीत चाहिँ गीतकै लागि म यो काम गरिरहेँ भन्नु पऱ्यो, गीतकै केही गर्छु भनेर काठमाडौँ आएँ होइन 71 सालमा। त्योभन्दा पहिले त्यहाँबाट ल्याएको पैसा गीतमा लगानी गरेँ, अहिले पनि गीतहरू त गाइरहेछौँ, यस्तै अब यही काम गरेर पनि गीत छोडेको छैन, निकालिरहेको छु, तर अहिले चाहिँ बिचैमा चाहिँ फेरि यही काममा व्यस्त छु म। त्यो बेलामा गीत निकाले कसैले चले भन्नुभयो भनेर भन्नुभयो, खास कुन गीत थियो त्यो चाहिँ? मेरो चाहिँ पहिले देउडा गीत थियो, सुदूरपश्चिमको सम्झना साडी हेर्ने तही त गए रुना रुना सम्झना साडी गए खाली माग भरेर मेरी मायालु सम्झिरहे मुखले खाता जुनी जुनी को सम्झना साडी गए सम्झना गरेर मेरी मायालु सम्झिरहे। यही गीत आदरणीय दाजु भानुभक्त जोशीले बनाउनु भएको थियो, उहाँको लय शब्द सिर्जना र उहाँबाटै फेसबुकबाट कन्ट्याक्ट भएर म काठमाडौँ आएको हो बेङ्गलोरदेखि। बेङ्गलोरमा तपाईँले धेरै कमाउनु भएको थियो होला, धेरै वर्षको मेहनतले कमाउनु भएको पैसा तपाईँले गीतमा लगानी गर्नुभयो, कति गीतमा कति जति लगानी गर्नुभयो होला तपाईँले यो गीत निकाल्दा? यसमा त त्यही होला, हाम्रो चाहिँ अडियो चाहिँ मैले बनाएको थिएँ, अडियो पछि भिडियो चाहिँ एउटा साथीले उहाँले लगानी गर्नुभएको थियो, अडियोमा मात्र मेरो लगानी थियो, अडियोमा त्यही हो 20-25 हजारसम्म लाग्थ्यो त्यतिखेर नै है, यताउता गर्दै। अब आवाज जावत गर्ने हो भने त 30-40 हजार लाग्छ काठमाडौँको महँगाई होइन, त्यो हेर्दाखेरि 1-1.5 महिना अब उतिखेर लोड सेडिङ हुन्थ्यो 71 सालमा होइन, एकै दिनमा गीत अहिले जस्तो खोज्यो 3-4 दिनमै 4-5 दिनमै फाइनल हुँदैन थियो होइन, त्यति बेला खर्च त लाग्यो मेरो 40-50 हजार भन्दा पनि माथि नै लाग्यो होला। अनि तपाईँले त्यत्रो लगानी गरे बापत आफूलाई चाहिँ केही त्योबाट रिटर्न ब्याक पाउनु भएन? त्यसबाट अब कुनै ठाउँ कार्यक्रमबाट पनि आएको थियो, त्यो गीतको त मेरो डुबेन आएको थियो, अब कुनै अब उतातिर जुन ठाउँमा कार्यक्रम बोलायो त्यो ठाउँमा ठिकै पैसा आइरहेको थियो, त्यसबाट आयो गीतबाट, अब अर्को अरू गीतहरूबाट त्यस्तो भएन, अरू गीतबाट चाहिँ खासै तपाईँले उपलब्धि प्राप्त गर्नु भएन? अरूबाट नि अब कार्यक्रम गयो त सबै एउटै होइन, अब त्यस्तै कार्यक्रमै पाइन्न भनेपछि अब पैसा उठ्ने सम्भव छैन। अहिले तपाईँ यो काममा लागिराख्नु भएको छ, अब तपाईँले गायन क्षेत्र छोड्नु भयो कि हो कि के हो त? होइन, त्यो छोडेको छैन अझै पनि, त्यसलाई म जे काम गरेर पनि गीत सङ्गीतलाई म छोड्नै सक्दैन, बरु पैसा नआओस् म चाहिँ 2 दिन भोको रहेर पनि 1 दिन चाहिँ खाएर पनि गीतको लागि म जगेना गरेर गीत निकाल्छु नै, गीत चाहिँ छोडेको होइन, केही समय चाहिँ आफ्ना दर्शक श्रोता महानुभावहरूबाट म टाढा छु होइन, त्यसको गीत सङ्गीतको लागि लगानी त्यो टाइमलाई मात्र हो, तर चाहिँ त्यो छोडेको छैन, म केही गर्न सक्छु फेरि पनि। तपाईँ दिनभरि बालुवा गिटी बोक्नुहुन्छ अनि त्यो पैसा जति पनि पारिश्रमिक तपाईँले पाउनुहुन्छ त्यो गीतमा केही नआए पनि म गीतमै लगाउँछु, गीत एल्बम नै निकाल्छु, दर्शक श्रोताहरूको त्यो मनोरञ्जनको लागि नै कर्णप्रिय गीत निकाल्छु भन्ने तपाईँलाई छ? हजुर, तपाईँ कति दर्शक श्रोताहरूले तपाईँको धेरै गीतहरू मन पराइरहनु भएको अवस्थामा हामीले मन पराउनु भएको गायक श्रोष्टा यसरी काम गरिराख्नु भएको छ भन्दा अलिकति खल्लोपना होला नि त? एकदमै फेसबुकको त्यहाँ देख्दाखेरि अब आफैको मन है त्यो माया त रहेछ भने जस्तो पनि हुन्छ होइन, फेसबुकको टाइमलाइनहरू मलाई नै टेक गरेको थियो होइन, तिनीहरूको माया देखेर है त्यो पक्कै पनि माया त गर्ने रहेछन् जस्तो लाग्छ, गर्ने कि मैले काम त्यही हो गर्ने होइन, काम अब मैले नवराज विष्टले चाहिँ काम गरिरहेको छ तर नवराज विष्टको कलाले चाहिँ काम गरिरहेको छ होइन, काम त म यो जे पनि गर्न तयार छ तर कला मेरो उयो होइन, तर काम चाहिँ म जे पनि गर्न तयार छु, उनीहरूको कमेन्ट त्यहाँ फेसबुकको सेयर होइन युट्युबको कमेन्ट देख्दाखेरि अब लाग्छ अब यसैबाट केही गरेको भए हुन्थ्यो होला, केही आउने भए हुन्थ्यो होला जस्तो लाग्छ, अब अरूहरूलाई त भएको छ तर मलाई चाहिँ त्यो भएको छैन, खै किन भएन त बासिरहेको छ, मैले गीतहरू चाहिँ निकाल्छु तर गीत बाहेक मैले पैसा कसैबाट पनि लिएको छैन, त्यही भएर पनि होला होइन, गीतहरू नआएको होइन आएको थियो तर त्यो गीतबाट बरु उनीहरूसँग पैसा हुँदैन भने मैले नै गोजीबाट थपेर पनि गीत रेकर्डिङ गरेँ होइन, त्यही हो खासै अब खै के मेरो मनले नै मान्दैन, बरु आम्दानी म छोड्नै सक्दैन, मेरो आफ्नो लगानीबाट गर्छु जस्तो लाग्छ होइन,
गीतहरू अरूहरूले विदेशबाट धेरै एकदमै भगवान् श्रोताबिन होइन तिनीहरूले मन पराएर त्यहाँबाट लगान दिन्छन्, गीतहरू रेकर्डिङ गरिरहेको छु। यसपालि पनि वैशाख महिनामा मेरो लास्ट गीत रेकर्डिङ भयो होइन, त्यसपछि चाहिँ अहिले म खासै सञ्जालतिर पनि म समय नै दिन सक्दैन, बेलुका गए सुतिहाल्नु पर्ने है, हाम्रो कामै यस्तै निद्रा लागिहाल्छ, 8-9 बजेपछि खाना खाँदाखेरि ड्याम्मै दिनभरिको थकान त्यही मेटाउनै पर्ने हुन्छ होइन। फेसबुकतिर पनि म त्यस्तो समय दिन सकेको छैन, अब त्यही भएर पनि हो। सामाजिक सञ्जालको कमेन्टहरू प्रतिक्रिया हेर्दाखेरि मलाई दर्शक श्रोताले चाहिँ माया गर्नु हुँदो रहेछ भने त्यो कमेन्ट देख्दाखेरि आफैले पनि त्यो हेरेको थिएँ होइन, मलाई नै टेक गरेको थियो अस्ति मेरै, अब त्यो कमेन्ट अब कुनै बेला एकदमै यो गीत चाहिँ उहाँले पहिलोचोटि गर्नुभयो, धेरै चलेको थियो भनेर गर्नुभयो होइन, मैले अस्ति हेरेँ होइन, त्यही अब आफैले हुँदो रहेछ क्या, आफूले गरेको कामको अब राम्रो मूल्याङ्कन गरिदिँदाखेरि अहिले मनै खुसी भन्दा पनि दुखी नै बढी होइन, त्यो अब आफ्नो झर्ला जस्तो पनि कमेन्ट देखेँ होइन, त्यहाँ उनीहरूको माया देखेर हाम्रो सुदूरपश्चिमको गीतहरूमा होइन। नेपाली गीत पनि गाउनु भएको छ तपाईँले, नेपाली गीत एउटा सुनाइदिनुहोस् न तपाईँले गाउनु भएको। नेपाली गीत 30 को पनि गाएको थिएँ, अब एउटा दोहोरी पनि थियो, त्यसको चाहिँ भिडियो बनेको छैन, बागलुङको एउटा बहिनीले भन्ला सानो राम्रो थियो ऊ राम्रो थियो, उसले तिमीलाई के कमी थियो, हाम्रो माया यो जुनीमा सम्भव हुँदैन, सोध्यो भने तिमीले त्यो दिन म त पक्कै पनि जीवित हुँदैन, त्यसै गएको थिएँ 1 वर्ष पहिला होला यो रेकर्डिङ भएको गीत पनि, मार्केटमा त्यस्तो मार्केटिङ गर्न सकेन है गीतमा, अब मार्केटिङ नै एउटा कमजोरी हो, म चाहिँ माथि नौकासिनमा भन्ने तपाईँलाई लाग्छ हो, अब त्यो श्रोता दर्शक महानुभावले मन पराउने कलाकार दिन सक्नु पर्यो, हामीले गीतै गाएर मात्र गीत चल्दैन होइन, अब त्यसको अनुसार मेल खाने कलाकारले राख्न सक्नु, त्यसको पैसा नै हामी एक्लै त बाँच्न गाह्रो छ, त्यसबाट पैसा आएन भने उनीहरूलाई कसरी फ्रीमा हामीले गरिदिनु कुरो हुँदैन होइन, अब त्यसको लागि यताउता हरेक चिज आर्थिकले नै त्यो हो सबै नै। तपाईँ यति मिठो गीत गाउनुहुन्छ, 15 गीत तपाईँले रिलिज पनि गरिसक्नु भयो होइन, रेकर्ड पनि गरिसक्नु भएको छ, लोकदोहोरी गायन क्षेत्रमा पनि धेरै सङ्घ सङ्गठनहरू छन् जसले चाहिँ लोकदोहोरी गाउने गायकहरूको लागि हक अधिकारको लागि अथवा के गरिदिनु पर्ने त्यो गरिरहेको छ, त्योसँग सम्बन्धित रहेर तपाईँलाई केही कुराको जानकारी छ अथवा त्यो कुरामा तपाईँ केही विज्ञ हुनुहुन्छ के छ? त्यसको मलाई केही थाहा छैन, त्यसको म स्टुडियो गएँ, गीतहरू गाएँ होइन, आउने भेट भयो भने त्यस्तै के छ कस्तो छ सन्चो बिसन्चो त्यस्तै, लोकदोहोरी सङ्ग्रहसम्ममा गएको छैन, कसैले सहयोग गर्छु तिमी राम्रो गीत गाउँदो रहेछौ भन्ने खालको त्यो प्रतिक्रियाहरू आएका छन्? त्यस्तो गीतहरू त आइरहेको छन् त्यो प्रतिक्रिया त, प्रतिक्रिया आएर कहिले काहीँ गीतहरू पाइरहेको छौँ, विदेशमा साथीहरू हुनुहुन्छ, कतारमा दुबईमा बसिराख्नु भएको छ, मैले भेट भएको छैन, उनीहरूले त्यहाँबाट पैसा पठाइदिन्छन् है, त्यसले नै म गीत रेकर्डिङ गरिरहेको छु कहिले काहीँ, अब धेरै त होइन, त्यही 6-7 महिना 7-8 महिनाको हाराहारीमा अहिलेसम्म पाएको हो, अहिले त्यही बैशाखदेखि चाहिँ गएको छ। अहिले जीविकोपार्जनको लागि चाहिँ तपाईँ यो हाल काम गर्नुहुन्छ? जीविकोपार्जनको लागि भन्नु पऱ्यो, काठमाडौँको जस्तो महँगाइमा है केही काम नगरिकन नहुने, अरू काम गऱ्यो भने पनि 2-4 हजार आउँछ, 2-4 हजारले कोठाई भाडा तिर्न सकिन्न, त्यही भएर चाहिँ। अहिले कति कमाउनुहुन्छ तपाईँ यो काम मार्फत? यसमा जे भने खानुलाई ठिक्क छ, यताउता आफ्नो सङ्गीतको लागि पनि थोरै राख्न सक्छौँ, अहिले ठिक भइरहेछ। योभन्दा अगाडि तपाईँ 2071 सालभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो? मैले सङ्गीतलाई नै माया गरेको थिएँ, त्यतिखेर बिहे पनि गरेको थिएन, अब घरबाट पनि भएको चाहिँ त्यसलाई छोरा गर भनेर दिन्थे, घरबाट दिएको पैसा त सबै सक्यो, घरबाट पनि तपाईँले पैसा ल्याउनु पर्यो, घरबाट पनि हामी सबै यस्तै थियो, घरमा के कमाइ हुन्छ र गाउँको होइन, त्यो पनि बिगर क्षेत्रमा है, उनीहरूले अब यताउताबाट जग्गा 2-4 हजार दिन्थे, अब त्यसले चाहिँ मैले स्टुडियो जाने यताउता गर्ने, अब त्यसले पनि नभ्याएर अब आफैले केही गरौँ भन्ने हजुर। यहाँ आएदेखि नै तपाईँले निरन्तर यही काम गर्नुभएको सुरुवातदेखि? पहिला चाहिँ मैले काठमाडौँमा त्यही होटेलमा पनि काम गरेको, ठमेलमा गरेको थिएँ त्योभन्दा पहिला 1-2 महिना अगाडि, अरू त्यही होटेलमै काम गरेँ, सुन्दरमा पनि गरेँ, अनि त्यसपछि यो ज्यामी काम, अनि एकचोटि ठमेलमै त्यही यस्तै काम पनि गरेको थिएँ। यति कमाउँछु भनेर भन्न मिल्ने छ अहिले तपाईँलाई? मैले सोध्दा 20-25 हजार जति हुन्छ महिनाको, हजुर हजुर।
त्यतिले त मलाई चाहिँ खाना लाउन पुग्छ. अब तपाईँको योजना के छ त फर द डेजमा, तपाईँ अझ पछिको दिनहरूमा के गर्नुहुन्छ? खासै सङ्गीतकै लागि मेरो चाहिँ यो सङ्गीतकै क्लास लिनलाई मैले गरिरहेको, यसको लागि मैले धेरै प्रयास गरेँ. यसकै लागि मैले भन्दा पहिले थमेलमा काम गरेको थिएँ सङ्गीतको क्लासको लागि, होइन त्यस्तै पनि सफल भएन. त्यहाँ चाहिँ त्यही 7-8 हजार दिएको थियो, काम त्यस्तै थियो. काम त गर्नु पनि अब समय त हुन्थ्यो, 3 बजीपछि मेरो क्लासको लागि ल्याएको थिएँ. अहिले मैले समय दिन सकेको छैन तर आर्थिक चाहिँ अलिकति लिन सक्छु, यो आर्थिकले जम्मा गरेर पछि म त्यही क्लास लिनुकै लागि भने क्लास लिइरहनु भएको छैन. अहिले चाहिँ क्लासको लागि मेरो समय नै हुँदैन, बिहान चाहिँ त्यही 7 बजी यता पुगिहाल्छु, बेलुका 7 बजी गइहाल्छु. कति बजीदेखि तपाईँ खटिनुहुन्छ यो काममा, कति बजी उठ्नुहुन्छ, तपाईँको दिनचर्या कसरी हुन्छ? यता त 8 घन्टा जति हो, बिहान त म उठ्न त त्यही 5 बजी नै उठ्छु होला. त्यसपछि उठेर खाना खाना पकाएर पेक गरेर यतै आउने. केही समय रकम जम्मा गरेर अनि क्लास लिने तपाईँको विचार छ? क्लास लिने गीतलाई पनि, अब क्लास लिनेतिरै भने गीतहरू फेरि मार्केटमा जाँदैन होइन, त्यो गीतलाई पनि अब बनाएको गीतलाई रेकर्डिङ गर्ने. त्यही छ, गीतहरू त थुप्रो छ बनाएको छौँ होइन, त्यो रेकर्डिङमा क्रममा छ. हुन्छ, अन्तिम अन्तिममा छ एउटा गीत सुनाइदिनु होला तपाईँलाई मनपर्ने, दर्शक श्रोताहरूले पनि मन पराइदिनु भएको गीत. दर्शक श्रोता महानुभावहरूको लागि उतै के एउटा 30 को गाउँछु म, 30 चाहिँ खासै उ गर्न सकिनँ होइन, मेलले नै गएको 4 साल गएको थिएँ पूर्णकला दिदी चाहिँ मैले. रातो सारी होठमा लाली लाइनी उस्तै हो, मेरी काली नेपालकी हिरनी जस्ती हो, नाचन नाचन ए मेरी काली, बबालै बबालै मसै देऊ तिजमा यसपाली भन्ने गीत गाएको थिएँ त्यसको होइन. त्यसपछि यस्तै हो, यही गीत गाएको थिएँ. सहयोग गर्न चाहनेहरूलाई चाहिँ तपाईँलाई कसरी सहयोग गर्न सकिन्छ त्यो माध्यमहरू पनि बताइदिनुहोस् न, कतिपयले तपाईँलाई सहयोग गर्न पनि चाहनुहुन्छ होइन, त्यसको लागि चाहिँ उहाँहरूको लागि मेरो फेसबुकमा नवराज विष्ट छ होइन, अब मेरो मोबाइल नम्बर 9749550350 यसमै कन्ट्याक्ट गर्दाखेरि हुन्छ उहाँले. हजुर, अन्तिममा के भन्नुहोस् यहाँलाई? अन्तिममा धन्यवाद, एकदमै तपाईँले यति दुःख गरेर मलाई केही स्वर्थ महानुभावसम्म पुर्याइदिनु भएको छ, र तपाईँहरूको माया ममता सधैँ जीवित नै रहन्छ मुटुमा, एकदमै स्वर्थ महानुभावहरूलाई भन्न चाहन्छु. Yes.